65 57 57 अरे 58 57 58 65 67 यस्तो यो धेरै सबभन्दा यो मतलब भनौँ न सबभन्दा बढीमा यो हामी तीनवटा साध्य पढ्यौं त्यो तीनवटा मध्येमा यो पहिलो साध्य जुन छ नि थ्योरम त्यो चाहिँ धेरै पटक सोध्छ त त्यो चाहिँ के हो भने क्वेसन यस्तो सोचिए भाषामा सोध्यो भने हिजो जुन हामीले त्यो जुन पढ्यौं त्यो त्यसलाई चाहिँ हामी लेख्न सक्छौं हैन भाषामा सोध्यो भने तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि यसरी नाम दिएर सोध्छ जसरी यो 1 को क्वेसन नम्बर 1 को बी मा छ हेर त 1 को बी मा के भनिरहेछ पढ त 1 को बी पढ त के भनिरहेछ एउटै आधार एबी र उही समानान्तर एबी र एफसी को बीच बनेका समानान्तर चतुर्भुजको एबीसीडी र एबीईएफ को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। यस्तो पनि कहिलेकाहीँ के गर्छ भने नि यसरी तिमीलाई त्यही साध्य एकलाई नै यस्तो टाइपको तिमीहरूलाई सोध्न सक्छ के त एउटै आधार एबी र उही समानान्तर रेखाहरू समानान्तर रेखा एबी र एफसी बीच बनेका समानान्तर चतुर्भुज एबीसीडी र एबीईएफ को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। यस्तो टाइपको पनि तिमीलाई सोध्न सक्छ त यसमा चाहिँ के हुन्छ भने नि यसमा जस्तो प्रुभ दैट पैरेललोग्राम्स एबीसीडी एन्ड एबीईएफ स्ट्यान्डिङ अन द सेम बेस एबी एन्ड बिट्विन द सेम पैरेलल्स एबी एन्ड एफसी आर इक्वल इन एरिया। यो हेर कति सालमा सोधेको छ यस्तो टाइपको 2074 सालमा 74 सालमा सोधेको छ त्यसपछि 70 मा 67 मा 60 मा यसरी नाम यसमा चाहिँ के हुन्छ भने यो नाम फरक हुन सक्छ है त्यसैगरी यो 1 को सी पनि 1 को सी मा पनि सेम त्यही क्वेशन छ 1 को सी मा नि त्यही हो यो अर्थात यो थ्योरम नम्बर 1 देखि 1 1a 1b 1c यसरी सोध्ने हो सोध्छ त्यसैगरी 1 को बी मा 1 को अरे सरी 2 को ए मा हेर यो पनि हिजो हामीले पढ्या हो साथै 1 मा छ यदि एउटै आधार उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ साथै 2 मा छ के त त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको के हुन्छ आधा हुन्छ। अब त्यो चाहिँ क्वेशन यस्तो छ यहाँ एउटै आधार उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनी प्रमाणित गर्नुहोस्। प्रुभ दैट द एरिया अफ अ ट्रायंगल इज a 1/2 of the area of parallelogram standing on the same base and between the same parallels। यसरी यो 74 सालमा पनि सोधेको थियो। अर्को यसरी जसरी सिधै ल्याङ्ग्वेजमा पनि सोध्न सक्ने भयो तर यहाँ अरु क्वेशन छ टु बी एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र डीई बीच उभिएका ट्रायंगल एबीई को क्षेत्रफल दोबर समानान्तर चतुर्भुजको क्षेत्रफल एबीसीडी को क्षेत्रफल हुन्छ भनी प्रमाणित गर्नुहोस्। यसरी नाम पनि चेन्ज गरेर तिमीलाई दिन सक्छ। अब चाहिँ आज चाहिँ हामी के गरौँ भने नि यसमा यो जुन पहिलो अब यो पहिलो साथै हामीले यो पहिलो साथै हामी पढिसकेका छौं अब तै पनि यसैलाई चाहिँ आज चाहिँ हामीले यो कसरी चाहिँ हामी यसलाई भनौं न यसैको यो डिआर सिंह खाडा के पेज नम्बर मलाई चाहिँ 2 3 मा छ के यो हेरौं है कति नम्बर पेजमा छ यो यो 3 पेजमा छ कि यसैको त्यो क्वेशनलाई एकचोटी यसको पहिला बुक हेरौं अनि यो तिमीहरु निकाल त यो नेट स्लो भएर अलिकति बिस्तारै हुन्छ। तिमीहरु त्यहाँ हेरेर भन त कति पेजमा छ के सर यो 13 14 15 पेजमा हेर न साध्य प्रमाणित गरेको होला बुकमा उसमा के 160 प्रैक्टिस बुक में
बिहार तिमखाराको 55 सेटमा यो आयो ल यहाँ हेर त यहाँ आयो यो पेज नम्बर कति छ पेज नम्बर 25 छ हेर त्यो तिम्रो थ्योरम सामने आयो यस्तो छ त्यो तीनवटा थ्योरमको भरा अघि जुन हामीले त्यो हामीले भर्खरै हेर्यौं त्यो क्वेसन कसरी सोध्छ त्यो हेर्यौं अब यहाँ चाहिँ त्यो थ्योरमको स्टेटमेन्ट छ त्यो तीनवटा फिगर पनि तिमीहरूको सामने यहाँ स्क्रिनमा आएको छ हेर्न सक्छौ यो हैन र यो तीनवटा फिगर जुन छ यो तीनवटा फिगरको पहिलो फिगर जुन छ साध्यको छ कि यहाँ हेर्न बेस बीसी मा यो बेस बीसी मा है बीसी मा दुईवटा समानान्तर चतुर्भुज छ एउटा एबीडी छ र अर्को बेस बीसी मा अर्को समानान्तर चतुर्भुज छ ईबीसीएफ छ र त्यसैले यो आधार बीसी मा दुईवटा समानान्तर चतुर्भुज छ पहिलो चाहिँ साध्यकोमा दोस्रो साध्यमा आधार र उही समानान्तर रेखाहरूको बीचमा एउटा यो बेस बीसी मा एउटा त्रिभुज छ बीएबीसीडी छ र एउटा सरी यो समानान्तर चतुर्भुज छ एबीसीडी र अर्को एउटा त्रिभुज छ बीसीएफ हो यो चाहिँ दोस्रो साध्यमा अर्थात एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा बनेका त्रिभुज र समानान्तर चतुर्भुजको सम्बन्ध दोस्रो साध्य त्यसपछि तेस्रो साध्यमा हेर यो आधार बीसीमा हेर र उही समानान्तर रेखा एडी को बीचमा हेर एउटा त्रिभुज छ एबीसी छ अर्को त्रिभुज कुन छ बीसीडी छ ठीक छ यो चाहिँ अब चाहिँ हामीले यहाँ चाहिँ हेर त यो पेज नम्बर तिमीहरूलाई बुक छ भने पेज नम्बर 33 निकाल 33 निकाल्यौ बुक में सर होइन होइन उसको 50 प्रैक्टिस बुक हो प्रैक्टिस बुक 55 प्रैक्टिस बुक पे निकाल्यो प्रैक्टिस बुक को प्रैक्टिस बुक में सर 55 सेट को निकाला अन्त बुक निकाले पनि हुन्छ बुकमा चाहिँ अलिकति फरक छ छैन प्रैक्टिस बुक सर सर छैन प्र्याक्टिस बुक बुकैको भन्नुहुन्छ तपाई पढाउनु सर भोलिदेखि पढाउनु होला सर 55 सेट देखि 55 सेटबाट सर आज छोडिदिनु आज म्याथ बुकबाट गराउनु ल बुक किन निकाला तसँग छैन कन्सेप्ट तर पाइरा छैन पाइरा छैन ए। बुक निकाला त यो बुक मैले निकाल्दिए या सर सर भोलि अरेन्ज भइहाल्छ आज बुकको पढाउनु न भोलि गइहाल्छ। ल यो बुक मैले निकाल्दिए तिमी निकाल न हेर त मेरो बुक सामने छ त्यसो पेज कति हाम्रो पनि सामने छ 143 43 ल 126 पेज है 146 छ मेरोमा मेरा में 142 में छ सर। 142 में। 143 छ नि सर साध्य 1 143 हो तिमीहरू कति पेज छ 143 मेरोमा नै त्यही छ 146 छ अब यसमा हेर है यही साध्यको कुरा हामी अघि गरिरहेको थियौँ यो साध्यको स्टेटमेन्ट फेरि एकचोटि मैले यहाँ अन्डरलाइन गरेर के छ भनिरहेछ एउटै आधार र उही समानान्तर रेखाहरूको बीचमा रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् मैले अन्डरलाइन यहाँ यो जुन अहिले हेरेर त हाइलाइट गरेको छु यसरी यो साध्यको स्टेटमेन्ट छ यो साध्यको स्टेटमेन्ट तिमीहरूले बुझ्नु पर्यो यदि यो बुझेन भने नि
तिमीलाई चाहिँ के हुन्छ भने मतलब यसको प्रमाणित गरेको बुझ्न सक्दैन। यसमा चाहिँ तिमीहरूले के ध्यान दिनु पर्यो नि, जसरी कि यहाँ एउटै आधार भन्यो, त एउटै आधार यसमा के छ भन त? एउटै आधार के छ यसमा? बीसी। एउटै आधार के छ? बीसी छ। एउटै आधार के छ? बीसी छ। अनि यो बीसी मा एउटा समानान्तर चतुर्भुजको दुईवटा समानान्तर चतुर्भुज भन त, एकजना कसैले भन्ने है? ABCD र BYXC। सर म बुझेन के भन्नुभयो? यो यसमा चाहिँ बीसी आधार बीसी मा दुईवटा समानान्तर चतुर्भुज भन्नु छ सर। ABCD र BCXY। एक्ज्याक्टली, एकदम 100%। ABCD र BCXY। तर यसरी भन्दाखेरि यसरी भन्न सक्छौ। अब बीसी लाई छ भने हैन, यसरी माथिबाट नि भन्न सक्छु या तलबाट BCDA वा ABCD है, एउटा YBCX, अर्को एउटा YBCX। बुझ्यो त कि बुझेन? हो, यसरी चाहिँ के हुन्छ भने यो साथीले के भनेको छ कि एउटै आधार यहाँ के छ? बीसी छ। र उही समानान्तर रेखा के छ यहाँ? AX हो। त त्यसैले यसको गिभेनमा के भयो? गिभेन भएर गिभेनमा त्यही कारण गिभेन पढ के भनिरहेको छ यहाँ थाहा दिएको। एउटै आधार बीसी र उही समानान्तर रेखाहरू BC र AX बीच समानान्तर चतुर्भुज ABCD र BCXY छन्। यही भएर हामी यसको गिभनमा के लेख्यौं? एउटै आधार AB र उही समानान्तर रेखाहरू BC प्यारलल टु AX है। के छ? BC प्यारलल टु AX हो हैन? हो, यसरी बीच रहेका समानान्तर चतुर्भुज अलिकता यो लामो लेखेको छ क्या, यसलाई यसरी लेख्ने। यसरी एउटै आधार BC र उही समानान्तर रेखा चाहिँ उसित लेख्ने। एउटै आधार BC र उही भनेर, अनि त्यसपछि BC प्यारलल टु AX, यसरी सर्टकटमा बीच रहेका समानान्तर चतुर्भुजहरू ABCD र BCXY छन् भनेर यसरी सर्टकटमा लेख्यो। हिजो पनि तिमीहरूले लेखेको त्यहाँ हेर होला। यसरी यो सर्टकटमा यसरी लेख्ने हो। त्यसपछि यसमा के छ? प्रमाणित गर्नुपर्ने हामीलाई यो हेर्ने। यसलाई सर्टकटमा तिमी हिजो देखाएको थियौ AR लेखेर, यसलाई हामी सर्टकटमा लेखाएको थियौ। त्यसरी AR लेख्ने हो। यो सर्टकटमा यसलाई तिमी लेख्यौ भने, लेख्न चाह्यो भने हामीले यसलाई यहाँ राइटर छ, यसलाई चाहिँ यो जुन छ नि, यसलाई तिमी यसरी लेख्न सक्छौ AR। अनि त्यसपछि सोच छ भने, अब हिजो हामीले लेखेको कुरा मैले लेख्दैछु है, PARM, पाम भनेको इंग्लिशमा सर्टकट समानान्तर चतुर्भुजलाई पाम भन्छ। अनि यहाँ चाहिँ तिमी ABCD यसरी लेख्न सक्छौ। अनि यसको इक्वल गर्ने बराबर लेखिदिने। फेरि अर्को छ समानान्तर चतुर्भुज BCXY को क्षेत्रफल छ कि छैन? त्यसरी त्यो लामो नलेखेर तिमी यसरी सर्टकटमा लेख्न सक्छौ PARM। अनि त्यसपछि के छ? BCXY यस्तो। अनि यसरी लेख्न सक्छौ सर्टकट। त्यही कुरालाई है, बुझ्यौ? यसमा चाहिँ यसरी हामी लेख्न सक्छौ। यो यसलाई यो भयो। अब चाहिँ हामीले यहाँ के गर्नु छ भने नि, कि यो त्रिभुज जुन छ, यो त्रिभुज देखिरहेका छौं, यो दुईटा त्रिभुज, यो त्रिभुज यो जुन यो जुन त्रिभुज देखिरहेका छौं ABY र अर्को
DCX देखिरहेको छ होइन, यो दुईटै त्रिभुज बिच हामीलाई के गर्नु छ, तुलना गर्नु छ, कम्पेयर तुलना गर्नु, तुलना गर्नु छ। तब यहाँ हेर्ने मैले यहाँ जुन हाइलाइट गरिरहेको छु यो 1 नम्बरमा हेर के लेखेको छ कि त्रिभुज ABY र DCX मा यो हिजो पनि तिमीलाई मजाले चित्र खप्ट्याएर मजाले यस्तो साइडहरु बराबर भएको कोणहरु बराबर भएको देखाएको थियो। अब याद छ कि छैन आज, यो हिजो देखाएको थियो। अब यसमा चाहिँ के गर्ने, पहिलो नम्बर यहाँ कोही छ आई नम्बरमा हेर AB बराबर CD छ, त्यसको AB हेर, चित्रको AB हेर, AB इक्वल्स टु अनि यहाँ कति छ, CD छ, CD AB इक्वल्स टु CDX CD छ CDX हैन। त्यो पहिला यो चाहिँ AB पहिला ABCD अघि नै तिमीले भनिसकेका छौ यो समानान्तर चतुर्भुज हो। त AB बराबर CD भयो भने त्यो के हो त, त्यसको रिजन के हो त, समानान्तर चतुर्भुज सच ABCD का विपरीत भुजाहरू हुनाले है। या यसलाई हामी चाहिँ समानान्तर चतुर्भुज को समूह भुजाहरू बराबर हुनाले भनेर यसरी तिमी रिजनमा कारण दिन सक्छौ। जसरी कि मानौ AB इक्वल्स टु CD तिमी कसरी लेख्यौ, त्यसको यहाँ कारण दिने हो, रिजन दिने हो। के रिजन हो, सच ABCD का विपरीत भुजाहरू बराबर हुनाले। कुरा बुझ्यौ, यो चाहिँ 1 नम्बरको है, 1 को आई नम्बरको मैले कुरा गरे यो। अब त्यसको यो दुईटै त्रिभुजलाई हामी तुलना गरिरहेका छौं। त्यस्तै गरी अब एंगलमा हेर, एंगल जुन छ यहाँ BAY EAY सँग अर्को एंगल के छ CDX छ कि छैन, BAY सँग CDX यो कसरी भयो, संगत कोणहरू बराबर हुनाले। यो संगत कोण, किनभने यो कोणसँग यो कोण बराबर हुनु भनेको संगत कोण हो, त्यही भएर यो भयो। त्यस्तै गरी 3 नम्बरमा छ, 3 नम्बर यहाँ हेर, 3 मैले हाइलाइट गरे, यो एंगलको नाम छ BYA। पहिलो त्रिभुजमा ABY मा त्रिभुजमा एंगल हेर BYA बराबर एंगल CFD हुन्छ। त्यो यो पनि कसरी, यसमा BY प्यारलल टु CX भएकाले संगत कोणहरू बराबर हुनाले। बुझ्यौ। अब त्यस्तै गरी यदि मान दुईटै त्रिभुजहरू एक आपसमा के भए, यो भू कोकोबाट के भयो त, यो अनुरूप भइहाल्यो, अनुरूपको सिम्बल हो, यसरी अनुरूप भइहाल्यो। अनि किन भयो अनुरूप, कुन कारणले भयो, त्रिभुजको कुन अवस्थाबाट भयो त भू कोकोबाट भन्छौं, या यसलाई हामी के भन्छौं साइड एंगल अब जब के हुन्छ भने दुईवटा त्रिभुजहरू एक आपसमा अनुरूप हुने बित्तिकै नि त्यो त्रिभुजहरूको क्षेत्रफल पनि के हुन्छ, बराबर हुन्छ। त्यो हेर्ने ट्रायंगल ABY इक्वल्स टु ट्रायंगल DCX हुन्छ। यसको रिजन के हुन्छ, त अनुरूप त्रिभुजका क्षेत्रफलहरू बराबर हुनाले, यसरी यो बराबर हुनाले यो देखायो। अब चाहिँ यो चाहिँ के गर्ने भने, यो जब यो दुईटा त्रिभुज हैन, यो ABY र DCX त बराबर भइहाल्यो। यो बीचमा तिमी देखिरहेछौ समलम्ब चतुर्भुज देखिरहेछौ है, यो BCDY के हो त, समलम्ब चतुर्भुज हो। यो समलम्ब चतुर्भुज यतातिर जोड्देऊ, यो दुवै त्रिभुजमा जोड्ने, एउटा ABY मा जोड्दिने र DCX मा जोड्दिने, त्यही जोडेको छ। ABY प्लस सल छ BCDY इक्वल्स टु DCX प्लस सल छ BCDY, दुवै तर्फ सल छ BCDY जोड्दा बराबरी तथ्य अनुसार भनेर यसरी लेख्दियो। अनि जब यो एउटा सुरुको ABY त्रिभुजमा सल छ BCDY जोड्यो भने नि एउटा समानान्तर चतुर्भुज बन्यो। यसमा यो जोड्ने बित्तिकै एउटा समानान्तर चतुर्भुज बन्यो। अर्को उता त्रिभुज DCX मा फेरि समानान्तर चतुर्भुज समलम्ब चतुर्भुज BCDY जोड्यो भने अर्को पनि के हुन्छ त, यहाँ समानान्तर चतुर्भुज बन्यो। त्यसैले यो भयो। के भयो त, हेर त, सच ABCD इक्वल्स टु सच BCXY सिंगो टुक्रे तथ्यबाट भनेर यसरी हामी होल पार्ट्स एक्जियम भन्छौं। यसरी के हुन्छ, यो साध्य प्रमाणित हुन्छ यो तरिकाबाट है, यो तरिकाबाट। अर्को पनि दोस्रो तरिका यहाँ दिएको छ। दोस्रो तरिका सबभन्दा इजी छ है। यो गिभेन त पहिलाको भइहाल्यो, पहिला हामी जसरी गिभेन बुझिरहेको त्यो भइहाल्यो, त्यो हैन त्यो। सर यो माथिको यो 4 नम्बर अलि सर म बुझेन।
4 नम्बरमा यो जुन बीचको देख्यौ यो BCDY छ हेर यो त्रिभुज छ कि के अरे समलम्ब चतुर्भुज हो हो यो समलम्ब चतुर्भुज हुन्छ नि यो त्रिभुज ABY मा जोडेको हो त्यही समलम्ब चतुर्भुज दुवैतिर जस्तो कि बराबरको नियम के छ भने मानौ तिमीलाई अब 2 बराबर 2 छ है त 2 मा तिमी 3 जोड त फेरि उता अर्को 2 मा कति जोड्नु पर्छ बराबर हुनको लागि 3 जोड्नु पर्छ कि पर्दैन त्यस्तै गरी यहाँ चाहिँ हामीले के जोडेको हो त समलम्ब चतुर्भुज BCDY दुवैतिर जोडिरहेछौं जसरी मानौ त्रिभुज एउटा चाहिँ ABY बराबर त्रिभुज DCX बराबर छ कि छैन छ त मानौ एउटा त्रिभुज ABY मा मैले समलम्ब चतुर्भुज BCDY जोडिरहेछौं किन जोड्यौ त त्यो समानान्तर चतुर्भुज बनाउनको लागि किनभने नि यो मात्र यो त्रिभुजसँग अहिले हामी यो त्रिभुज बराबर देखायौं अब यो समलम्ब चतुर्भुज यसमा जोड्ने बित्तिकै के बन्छ त एउटा समानान्तर चतुर्भुज बन्न जान्छ यो त्रिभुजमा यो समलम्ब चतुर्भुज जोड्यो भने त त्यसरी दुवैतिर हामी समलम्ब चतुर्भुज BCDY जोडेको हो अनि तब चाहिँ के बन्यो त यता समानान्तर चतुर्भुज बन्यो अब जसरी यसलाई चाहिँ यो बुझ्नको लागि म तिमीहरुलाई एउटा देखाउँछु अब यहाँ कहाँ थियो त्यो पनि भाग्यो क्या यही छ ल म तिमीहरुलाई देखाइहाले देखिरहेछौ सर हजुरलाई हेरिरहेछ त्यही त मलाई पनि देखिरहेछ अब यसमा चाहिँ मैले तिमीलाई जुन अघि नै कुरा गरिरहेको छु नि त्यसैले म तिमीलाई देखाउँदै छु यो यहाँ त यस्तो टाइपको अहिले हाम्रो जुन छ नि थ्योरम यस्तो टाइपको छ अहिले हामीले देखेको यस्तो टाइपको छ यहाँ है त यसमा यो त्रिभुज जुन छ नि यतातिर यो वाला यो आधारमा दुईवटा समानान्तर चतुर्भुज छ यो धेरै लामो हुन्छ यो हेर यो आधारमा एउटा यो समानान्तर चतुर्भुज ठीक छ कुरा बुझ्यौ अब त्यस्तै गरी यो त्यही आधारमा अर्को समानान्तर चतुर्भुज यो छ यहाँ न यही आधारमा एउटा यो समानान्तर चतुर्भुज छैन छ यही आधारमा फेरि मैले त्यो आधारलाई केही गरेन अर्को पनि समानान्तर चतुर्भुज यही आधारमा यसको मतलब दुईवटा समानान्तर चतुर्भुज छ नि है छ नि एउटा यो छ र एउटा यो छ कुरा बुझ्यौ अनि अहिले चाहिँ के भयो भने हामीले प्रमाणित गर्यौं कि यो त्रिभुजको क्षेत्रफलसँग यो त्रिभुजको क्षेत्रफल बराबर देखायौ है यहाँ यो त्रिभुज हेर्यौ यो त्रिभुज छ यो त्रिभुजको क्षेत्रफलसँग यो त्रिभुजसँग हामी के गर्यौ त बराबर देखायौं बराबर भनेको ओभरल्याप हुनु जस्तो कि योसँग यो ओभरल्याप भइहाल्छ देख्ने यहाँ यसलाई फोल्ड गर्ने अनि माथिबाट यसरी यो ल्याएर यसलाई गर्यो भने हेर यसरी अहिले के भयो त त्यो दुईटै त्रिभुज हाम्रो के भयो बराबर भयो यही हामी देखाएको यसरी अनि अब हामी तिमीलाई सर एकचोटि अझै गर्नु न कहाँ ध्यान थियो तिमी माथि हेरे न अच्छा गजब ल हेरे यो गजब सजब नभन पहिला ध्यान दे अब यहाँ चाहिँ यो त्रिभुज के हो इक्वल हामी देखायौं मतलब इक्वल भनेको त्रिभुज अनुरूप देखायौं त्रिभुज अनुरूप हुने कतिवटा अवस्था हुन्छ मतलब यो 5 वटा अवस्था हुन्छ त्यसमध्येमा हामी
भू कोबाट देखायौं है यसमा योसँग यो देखायौं योसँग यो अब चाहिँ के गर्दैछु भने अघि नै जुन साइनको कुरा थियो कि सर यो के जोडिरहेछौँ भनेर जसरी योसँग त यो हामी इक्वल देखायौं अब प्र्याक्टिकली अब यो जुन पार्ट छ यो बीचको हेर यो बीचवाला यो पार्ट छ कि छैन बीचको यो बीचको पार्ट यदि मान त यो त्रिभुजमा यो वाला है मैले यसरी घुमाए यो त्रिभुजमा तिमी यो पार्ट जोड्देऊ तब न तिमी सब बन्छ समानान्तर चतुर्भुज के गर्यो यो यसलाई के गरेको हेर यो पार्टलाई यतातिर जोडेको यसमा यो त्रिभुजमा यहाँ देखे यहाँ चाहिँ छ यसरी यो हेर यसरी ठीक छ यो यतातिर जोडेको त यो त मान एउटा सच बन्यो फेरि अब यो त्रिभुजसँग हामी त इक्वल गरेको अब तिमी यो यता जोड्यो भने यो यता जोड यो यता जोडेको तब न यो के हुन्छ त सच बन्न जान्छ त पहिला चाहिँ यो त्रिभुजसँग यो त्रिभुज हामी बराबर देखायौ यो यता जोड्यो किनभने यो त बराबर समीकरणको नियम छ योसँग यो इक्वल छ भने तिमी यता केही जोड्यो भने नि सेम थिङ यतातिर जोड्यो भने के हुन्छ दुईटै बराबर हुन्छ जब हामी यसलाई यतातिर जोड्यो सच बन्यो फेरि यो यतातिर जोड्यो सच बन्यो त्यसैले यो के भयो त यो समानान्तर चतुर्भुजसँग यो समानान्तर चतुर्भुज के भयो बराबर हुन गयो त्यही कुरा हामी त्यहाँ देखाएको हो है यही कुरा यहाँ चाहिँ हामीले के गरेको हो देखाएको हो यो यसमा यो पहिलो नम्बरमा है त्यो कुरा हो अब यदि अब चाहिँ हेर्ने अर्को जुन यहाँ वैकल्पिक तरिका छ यदि मानव तिमीलाई त्यो अप्ठ्यारो भयो भने तर यो नामै वैकल्पिक तरिका हो यो तरिका त्यति राम्रो हुँदैन है यो जुन अहिले हामी वैकल्पिक तरिका यहाँ मैले अहिले हाइलाइट गरेँ यहाँ हाइलाइट गरिसकेँ हो यो तरिका त्यति राम्रो हुँदैन तैपनि तिमीहरूलाई यदि मान समझमा आएन भने त्यो तरिका यो तरिका तिमी युज गर्न सक्छौ यो तरिकामा चाहिँ के छ सबभन्दा इजी अब यो गिभन पहिलाकै जस्तो भइहाल्यो हैन प्रमाणित गर्नुपर्ने पनि पहिलाको जस्तै भइहाल्यो अब रचनामा एउटा चाहिँ ध्यान दिने कन्स्ट्रक्सन हामीलाई भन्छौँ रचना कन्स्ट्रक्सन भन्छौँ यसमा चाहिँ अलिकति ध्यान दिने के ध्यान दिने यो बिन्दु डीबाट बीसीमा के गर्यो त लम्ब तानेको छ है यसमा डट लेख्ने यो डट छैन कम्प्लिट लाइन लेखेको छ डट लेख्ने अर्को तरिकाबाट आधार बीसीमा लम्ब के छ डीई छ खिचियो है अब यसमा चाहिँ इजी तरिका सबभन्दा बेस्ट तरिका हो यो भन्दा मैले तिमीहरूलाई अस्तिको सुरुको क्लास एउटा देखाएको थिएँ मैले के देखाएको थिएँ भने यहाँ चाहिँ हेर त यो लेखाउनु पर्छ हामीलाई लेखाएको यो पहिला हेर त 4 नम्बरमा के छ यो 4 नम्बरको सच हो पार्लोग्राम यो चाहिँ तिमीहरूलाई 4 नम्बरमा लेखाएको थियो यो के हो पार्लेलोग्राम हामी चाहिँ नेपालीमा के भन्छौँ सच भन्छौँ समानान्तर चतुर्भुज नेपालीमा भन्छौँ इङ्ग्लिसमा पार्लेलोग्राम भन्छौँ त अब यसको चाहिँ तिमीहरूलाई मैले के बताएको थिएँ एरिया सोधेको थिएँ एरिया सिकाएको थिएँ एरिया के भनेको थियो B into H भने एरिया तिमीहरूले पढेको थियो यहाँ यो एरिया अर्थात समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर फर्मुला के हुन्छ आधार गुणे उचाइ बेस इन्टु के हुन्छ हाइट हुन्छ त्यसैगरी 1 नम्बरमा ल भन्न त यो 1 नम्बरको फिगर पढेको थियो यो फिगरको नाम के हो ट्रायंगल हो हैन यो पढेको थियो अनि त्यसैगरी यो त यसको क्षेत्रफल हो अब यो यसको टाइपको उचाइ दिएको छ आधार दिएको छ भने यसको एरिया बराबर फर्मुला के हुन्छ 1/2 गुणा b गुणा h 1/2 यस b गुणे के हुन्छ h हुन्छ यसरी पढेका छौ र बुझ्यौ यो चाहिँ दुईटा फर्मुला हामीलाई किन यसरी गरिरहेको छौ भने दुईटा फर्मुला हामीलाई यहाँ काम लाग्ने भयो यहाँ र नम्बर 1 मा के भनेको छ कि सच एबीसीडी को क्षेत्रफल यो सच यति लामो नलेखेर तिमी यसको ठाउँमा जुन छ नि तिमी मजाले यसरी ए आर लेखेर हैन अनि त्यसपछि यहाँ पी ए आर एम लेख्ने डट अनि के लेख्न सक्छौ एबीसीडी लेखेर यसरी सर्टकटमा लेख्न सक्छौ यसरी सर्टकटमा लेख्न सक्छौ
तर हिजो सेती लामो भए पनि अब हेर्ने यसमा अब समानान्तर चतुर्भुजको क्षेत्रफलको फर्मुला के हुन्छ आधार गुणे उचाइ आधार यसमा हेर्ने बीसी आधार हो के आधार हो रे बीसी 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 त्यही भएर यहाँ बीसी लेख्यो बी इन्टु एच हो एच भनेको यहाँ यसमा डी छ डिई छ है त्यसैले यहाँ बीसी इन्टु डी लेखेको हो किन भएको भन्दाखेरि यो 90 डिग्री छ यो हामी सतहको क्षेत्रफलहरू सतहको क्षेत्रफल आधार र उचाइको गुणनफल हुने भएकोले वा सिधै सर्टकटमा यसरी लेख्ने समानान्तर चतुर्भुज क्षेत्रफल बराबर बी इन्टु एच हुनाले कुरा बुझ्यौ यो 1 नम्बरको त्यो हो है अब 2 नम्बरमा हेर्ने फेरि अर्को अब समानान्तर चतुर्भुजको कुरा गरौँ अर्को समानान्तर चतुर्भुजको कुरा गर्यो भने यसमा यसलाई यसो गरौँ यो जुन यो 2 नम्बर छ नि यो 2 नम्बर यस सर त यो हेर त यहाँ छ बीसी एक्सवाई को क्षेत्रफल बराबर बीसी एक्सवाई अघि कि यहाँ यो जुन बेस बीसी हो बीसी एक्सवाई हो यसको पनि आधार के छ बीसी नै हो आधार यसको पनि आधार के हो बीसी नै हो उचाइ के हो डी नै हो त्यसैले बीसी इन्टु डी यसको रिजनमा के लेख्ने यो पनि तथ्य एकमा जसरी कारण लेखेका छौं रिजन यसको त्यही लेख्ने के रिजन त समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर बी इन्टु एच हुनाले भइहाल्यो यो 2 पनि भइहाल्यो अब चाहिँ 3 को हेर 3 नम्बरमा पनि हेर यो 3 नम्बरमा के भनिरहेछ कि बीसी सच एबीसीडी अब त्यो दुईटा हेर यो प्यारालेलोग्राम समानान्तर चतुर्भुज एबीसीडी बराबर बीसी गुणे डीई समानान्तर चतुर्भुज बीसी एक्सवाई बराबर बीसी गुणे डी दुईटै बराबर बीसी इन्टु डी र बीसी इन्टु डी दुईटैमा एउटै छ कि छैन त्यसैले दुईटा के भयो त बराबर भइहाल्यो यसको कारणमा के लेख्ने तथ्य 1 र 2 बाट यसरी चाहिँ के हुन्छ प्रमाणित हुन्छ धेरै सजिलो यो कुरा बुझ्यौ यसरी यो तरिकाबाट पनि तिमीले के गर्न सक्छौ प्रमाणित गर्न सक्छौ यो मलाई चाहिँ क्लियर भयो होला पहिलो हामी 1 नम्बरमा के लेखेको 1 नम्बरमा लेख्यो त्रिभुजको 1 नम्बरमा हामी लेख्यौ त्रिभुजको क्षेत्रफल बराबर हैन सतहको क्षेत्रफल बराबर बी इन्टु एच वाला हैन त्यसको रिजनमा सतहको क्षेत्रफल बी इन्टु एच हुनाले दोस्रोमा पनि त्यही बेस इन्टु हाइट बेस भनेको बीसी हाइट भनेको डी र दुईटैको एउटै भएको हुनाले दुईटै समानान्तर चतुर्भुजहरू के हुन्छ बराबर भयो भनेर यसरी चाहिँ हामी के गर्यौ त यो तरिकाबाट पनि के हुन्छ प्रमाणित भयो अब यसैलाई तिमीलाई हामीले हिजो पढेका कुरा चाहिँ हामी के थियो भने तिमीहरुलाई हल्का मैले यहाँ देखाइहाले अब यहाँ चाहिँ कहाँ छ हिजो पढेका कुरा हामीले यो थ्योरम नम्बर 1 हो यो हेर त भर्खरै हामीले जुन अर्को वैकल्पिक विधिबाट देखाएको थियो नि यो वैकल्पिक विधिबाट हेर यसको उचाइ यो समानान्तर चतुर्भुज हेर त यहाँ एबीसीडी छ एउटा समानान्तर चतुर्भुज अर्को समानान्तर चतुर्भुज एबीपीक्यू छ यसको यो दुईटै समानान्तर चतुर्भुजको उचाइ 5.87 छ र यसको आधार हेर एबी को कति छ लम्बाइ 4.74 छ कि छैन त्यो दुईटैको हेर्ने एरिया अफ प्यारालेलोग्राम एबीसीडी बराबर एबी भनेको आधार एचक्यू भनेको उचाइ एबी कति छ 4.74 एचक्यू कति छ 5.87 दुईटैलाई मल्टिप्लाई गर यति आइहाल्यो फेरि अर्को समानान्तर चतुर्भुज छ एबीसीडी को क्षेत्रफल एबी गुणे एचक्यू अनि दुईटैको भ्यालु राख हेर दुईटै प्यारालेलोग्रामको समानान्तर चतुर्भुजको क्षेत्रफल के भयो त बराबर भयो त्यसैले दुईटा समानान्तर चतुर्भुजको क्षेत्रफल के हुन्छ बराबर हुन्छ हेर्ने यसलाई हामी यसलाई यो जतातिर पनि हेर्न यो यसरी यहाँ आधार एबी मा हेर्न एबी छोडेको छ त छैन एबी छोडेको छ त
तिमी जता लगे पनि एबी छोडेको छैन, एबी त्यसले समातेकै छ। यसको मतलब के हो भने यसको आधार एबी मा दुईवटा समानान्तर चतुर्भुज छ है, दुईवटा समानान्तर चतुर्भुज एबी आधारमा। कायको समाधि छ कायको सर यो त हिजोको हो यो। त हिजोकै कुरा गरिरहेको छु। यसरी चाहिँ हामी यसको आधार बीसी मा त यही कुरा तिमीले वैकल्पिक विधि देख्यौ नि हो, यसैबाट उसले त्यसरी प्रमाणित गरेर देखाएको छ। र अहिले म तिमीहरूलाई यो भिजुअल जस्तो हेर्ने हाइट यसरी हेर त, हाइट मैले कम सानो पार्यो भने अरू सबै दुईटैको हाइट पनि घटिरहेछ। अहिले हेर हाइट कति आयो 1.66 भयो, यहाँ तल पनि 1.66 भयो, तै पनि क्षेत्रफल दुईटैको बराबर भइरहेको छ। अब त्यसपछि यसलाई मैले हाइटलाई माथि ठुलो पार्यो भने दुईटैको पनि हाइट बढिरहेछ, तै पनि क्षेत्रफल बराबर हैन। अब चाहिँ यसको चाहिँ उसको कुरा गरौँ, आधारको आधार हेर, अहिले आधार कति आयो, आधार 2.02 छ, यहाँ पनि यसको आधार 2.03 छ, दुईटैको पनि के छ 2.03 नै हो। अब त्यसलाई मल्टिप्लाई गर्यो भने यसले इक्वल नै हुन्छ। यसरी चाहिँ के गर्न सक्छौँ हामी, यो त्यसै गरी अर्को कुराहरू पनि देखाएको थियो। के देखाएको थियो भने यसमा चाहिँ यो के हो जी यो पनि देखाएको थियो। के देखाएको थियो, यसरी चाहिँ यसमा अहिले हामी थ्योरम नम्बर 1 पढ्यौं नि, यो पहिलो तरिका, त्यो तरिका छ यहाँ। एकचोटि मैले फेरि भने हेर, यो यसरी बेला यो बुझ भागना बुझो चाट गल भाई। हाँ तू अपन म्यूट कर द। मम्मी के बोल लिए यसमा चाहिँ म तिमीहरूलाई सम्झाएँ, जुन पहिलो यसले भर्खर जुन तिमी देखाएको थियौ नि एउटा कोनसँग, जस्तो यो यो जुन ब्लू कलरको कोन हो, यो कोन गएर उतातिर के भयो यहाँ खप्यो। यसको मतलब है एंगल एसीडी बराबर एंगल के भयो यहाँ बीईआर भयो। यो के कारणले भयो त संगत कोण हुनाले। हेर यो संगत कोण हुनाले। फेरि अर्को तिमी यो रातो गइरहेको छ, रातो बराबर भयो एंगल एडीसी बराबर एंगल बीआरई भयो, संगत कोण भयो। एउटा भुजा अब बराबर हुन्छ, यो साइड हेर्ने, यो साइड उठेर एडी साइड उठेर उता बीआर मा गयो। यो बीआर मा जाने बित्तिकै अहिले के भयो त यो दुईवटा त्रिभुजहरू कुन कुन अवस्थाबाट अनुरूप भयो त कोण र एउटा भुजासँग यो के भयो अनुरूप भयो। अनुरूप भनेको मतलब यो खप्टिनु ओभरल्याप हुनु। हेर यसरी, यसको मतलब यो हेर्ने, यो ट्रायंगलसँग यो ट्रायंगल यसरी ओभरल्याप भइरहेको छ। यो दुईटा त्रिभुज के भयो अनुरूप भयो। त अनुरूप हुने बित्तिकै यो बीचको जुन भाग देखिरहेको छ खाली भाग हो, यो यसरी नेभी ब्लू देखिरहेको छौ, यो कलर यो भागलाई तिमी यतातिर जोड यो येलो कलरको त्रिभुजमा त सच बन्छ। त्यसैगरी यो बीचको भागलाई त राइट साइडतिरको त्रिभुजमा जोड, त्यो पनि के सच बन्छ। यसरी नै हामी के गर्यौं त प्रमाणित गर्यौं है। त त्यसैले के अब मलाई चाहिँ यो बुझ्यौ तिमीहरू। अब चाहिँ तिमीहरू के गर्ने छौ भने नि भोलि चाहिँ तिमीहरूले एउटा यो होमवर्क बनाएर ल्याउनु छ। के बनाएर ल्याउनु छ भने यसको अर्को क्वेशन जुन अघि नै तिमी देखाएको थियौ नि, बुककै हो नि क्वेशन बुक होइन, बुक त सेम त्यो साथै भइहाल्यो, तर क्वेशन चाहिँ अलिक फरक हो। 55 सेटको क्वेशन दिनुहुन्छ। क्वेशन 55 सेटको हुँदैन, 55 सेटको कहाँ क्वेशन हुन्छ। त्यो क्वेशन त नेपाल सरकारको क्वेशन हो, त्यसले लेखेको छ। तिमी जहाँबाट पनि क्वेशन राख्न सक्छौ, बुझ्न सक्छौ, त्यो बुझ्नको लागि हो। म तिमीहरूलाई यो क्वेशन छ, क्वेशन यहाँ दिइरहेको छु, तिमीहरू लेख्ने पहिला, त्यसपछि इङ्ग्लिसदेखि डराउँछ, जिन्दगीभर इङ्ग्लिसै पढिरहेछ। त समझ आउँदैन कति इंग्लिश जिन्दगीभर इङ्ग्लिसै पढिरहेछ। ल 176 मा मैले यहाँ लेख त यो एउटा क्वेशन तिमीहरू लेखेर लिएर जा। हामीसँग छैन प्र्याक्टिस बुक चाहिएन। 55 सेटको सर क्वेशन दिएर त हामी स्क्रिनशट लिइहाल्छौँ। त्यही त मैले यहाँ सर ठुलोमा गरिदिनु ल। तिमीहरू भाषा बुझ्ने अलि राम्रो
कति नम्बरको प्रश्न? यति छटपट किन गर्छ रे? म भन्दैछु अनि यति नम्बर उति नम्बर गर उता गर। यो क्वेसन जुन छ नि एक चाहिँ मैले यो गरिसक्यो हैन। यो क्वेसन नम्बर 1 र बी सारेर जाऊ, घरबाट बनाएर आउने हो 1 र बी। अब सारा स्क्रिनशट लिएर जे गर्नु छ गर। अब भोलि फेरि बनाउनु छ सर त भने बुक छ के नि को सर? 55 सेटको हो है सर? सर यो 55 सेटमा छ त। या सर हो अहिले भर्खर पेज 176 हो। ए 76 हो नि 184 हो। सर 76 मा मेरो छ। ल ठीक छ। यो क्वेसन यस नम्बर 76 हो। क्वेसन तपाईको नम्बर 84 छ। 1 को बी र 1 को सी गरेर भोलि आउनु छ। जोसँग बुक छैन त्यो अहिले लेखिहाल हैन। जोसँग बुक छ त्यो बुकबाट गरेर आउने। हुन्छ सर। सर कुन एकचोटि अझै भन्नु न नम्बर। देखिरहेको छैन स्क्रिनमा 1 को बी र 1 को सी भन्दै छु। बी अनि सी। सी पनि ए बी सी नो तीनटै ये त गरिसके मैले। बी र सी बी सी 1 को बी 1 को सी हुन्छ सर। लेखिहाले सबैजना। या सर बुकमा छ। अब कसैले यदि स्क्रिनशट लिन आउँदैन भने लेखिहाल। यस एउटै आधार एबी र उही समानान्तर रेखा एबी र एफसी बीच बनेका समानान्तर चतुर्भुजहरू एबीसीडी र एबीईएफ को क्षेत्रफल बराबर हुन्छ भन्ने प्रमाणित गर्नुहोस्। प्रुफ दैट द पैरेललोग्राम्स एबीसीडी एन्ड यो इंग्लिश नलेखे पनि हुन्छ, नेपाली वाला मात्रै लेख। अब इंग्लिश स्टुडेन्टलाई इंग्लिश मात्र त्यो क्वेशन त्यसरी सोध्छ। तर एक्जाममा इंग्लिश र नेपाली दुईटै क्वेशन हुन्छ है। त्यसैगरी 1 को सी मा चित्र दिएको हुन्छ। क्वेशन यस्तो छ। यो भोलि यसलाई दुईटैलाई बनाएर आउनु र यो होमवर्क भइहाल्यो है। ल धेरै धेरै